यो भिडियो त तपाईले सामाजिक सञ्जालमा देखि नै रहनु भएको होला। विभिन्न देशका राष्ट्र प्रमुखहरू युएनको एसेम्ब्लीमा बोल्न जाँदा नपाएको सम्मान नेपालका राजा महेन्द्र वीरविक्रम शाहदेवले पाएका थिए। त्यस्तै भर्खरै मात्र मृत्यु भएकी बेलायती महारानी एलिजाबेथ द्वितीय पनि राजा महेन्द्रकै पालामा उनको निम्तोमा पहिलो पटक नेपाल आएकी थिइन्। महेन्द्रको निम्तोमा विभिन्न राष्ट्र प्रमुखहरू नेपाल आउने मात्र होइन, राजा महेन्द्र समेत अन्य राष्ट्रको भ्रमणमा जाँदा उनले विशेष सम्मान र स्वागत पाउने गर्थे। यो भिडियो राजा महेन्द्र अमेरिका गएको बेला त्यति बेलाका राष्ट्रपति लिन्डन बेन्स जोन्सनले उनलाई अमेरिकामा गरेको स्वागत हो। यसरी नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने मात्र होइन, सम्मानित र महत्त्वपूर्ण राष्ट्रको रूपमा स्थापित गर्न सफल भएका राजा महेन्द्र कसरी यस्तो शक्तिशाली बने त? भर्खरै मृत्यु भएकी बेलायती महारानी एलिजाबेथ द्वितीयसँगको उनको विशेष सम्बन्ध, उनले आफ्नो कार्यकालमा के काम गरे र के कुरामा विवादित बने र उनको मृत्यु किन अहिले पनि रहस्यमय मानिन्छ त? आज हामी यही विषयमा चर्चा गर्न गइरहेका छौँ। And like Nepal, he now carries her influence and example into the great forums of the world. राजा त्रिभुवनको जेठो छोरोको रूपमा महेन्द्रको जन्म 1977 मा भएको थियो। दरबारभित्रै हुर्किएका उनी 13 वर्षकै उमेरमा बुबा बनेका थिए। दरबारभित्रै बस्ने गीता गुरुङसँगको शारीरिक सम्बन्धका कारण रविन्द्र सिंह गुरुङ राजा महेन्द्रको पहिलो पुत्रको रूपमा जन्मिएका थिए। तर जात नमिलेको भन्दै राजा महेन्द्र र गीता गुरुङको विवाह भने भएन। पछि 20 वर्षको उमेरमा राजा महेन्द्रले युद्ध शमशेरकी नातिनी इन्द्र राज्य लक्ष्मीसँग विवाह गर्छन् र उनैबाट 3 जना छोराहरू वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्रको जन्म हुन्छ। रानी इन्द्र राज्य लक्ष्मीको 2006 सालमा मृत्यु हुन्छ र त्यसको 2 वर्ष पछाडि राजाले आफ्नी साली अथवा इन्द्र राज्य लक्ष्मीकी बहिनी रत्न राज्य लक्ष्मी देवीसँग विवाह गर्छन्। बुबा त्रिभुवनको मृत्यु पश्चात 2011 सालमा राजा बन्दा महेन्द्र जम्मा 34 वर्षका मात्र थिए। उनी राजा बन्नुभन्दा 200 वर्ष अगाडि नै पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेका थिए। तर नेपाल भनेर त्यति बेलासम्म पनि काठमाडौँलाई मात्र चिनिने गर्थ्यो। पृथ्वीनारायण शाहले नेपालको एकीकरण त गरेका हुन्, तर पनि यसलाई संस्थागत गर्ने काम भने महेन्द्रले नै गरेको भनेर भन्ने गरिन्छ। महेन्द्र राजा हुँदा देशको उच्च पदहरूमा जताततै राजनीतिक सल्लाहकार या विज्ञहरूको रूपमा भारतीयहरूको हैकम थियो। विद्यालयमा हिन्दी भाषा पढाइ हुन्थ्यो। भारतीय सिनेमा संस्कृतिले नेपालभित्र प्रवेश गरिरहेको थियो। यति मात्र होइन, नेपालमा प्रयोग हुने मुद्राहरूमा पनि 90% मुद्राहरू, करेन्सीहरू सबै भारतकै थिए। अब यो कुरा महेन्द्रलाई पिटिकै मन परेको थिएन। त्यसैले उनले ती सबै भारतीय विज्ञ र सल्लाहकारहरूलाई हटाइदिएर नेपालकै सक्षम नागरिकहरूलाई ती पदहरूमा पुर्याए। यसो भए पछाडि नेपालमा के भइरहेको छ भन्ने कुरा भारतले सुइँको पनि पाउँदैन थियो। उनले नै त्यस समय खस कुरालाई नेपालको राष्ट्रिय भाषाको रूपमा स्थापित गरेका थिए। त्यस्तै उनकै पालामा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरी नेपाली करेन्सीलाई, नेपाली मुद्रालाई देशभर अनिवार्य गराए। त्यति भइसके पछाडि भारतीय मुद्राहरूलाई बिस्तारै बिस्तारै नेपाली करेन्सीले, नेपाली मुद्राले विस्थापित गर्दै थियो। उनकै पालामा हो नेपालले आफ्नो पहिलो राष्ट्रगान श्रीमान गम्भीर पाएको। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति। त्यस्तै अहिले प्रयोग भइरहेको नेपालको झण्डा पनि महेन्द्रकै पालाबाट सुरु भएको थियो। त्यस्तै उनी राजा हुनुभन्दा अगाडि भारतले नेपाल र चाइनाको बोर्डरमा उत्तरी सिमानामा आफ्ना सैनिकहरू राखेको थियो। तर यसरी दुई देशको बीचमा अर्को देशको सैनिकहरू किन चाहियो भनेर महेन्द्रले नै ती सैनिकहरूलाई भारत पठाएका थिए, फिर्ता पठाएका थिए, अझ भनौँ खेदाएका थिए। यसरी महेन्द्रले गरेका हरेक कदमहरूले भारतको प्रभाव नेपालमा कम हुँदै थियो। यो कुरा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई पटक्कै मन परेको थिएन। अब विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूमा उल्लेखित समाचारलाई हेर्ने हो भने पनि त्यतिखेर इन्दिरा गान्धीले नेपाल, बङ्गलादेश, भुटान, पाकिस्तान र श्रीलङ्कालाई भारतमै गाभ्ने प्लान बनाइरहेकी रहेछिन्। तर यो कुरालाई नेपालकै महेन्द्रले त्यतिखेर सफल हुन दिएका थिएनन् अरे भनेर लेखेका छन्। अब त्यति बेला इन्दिरा गान्धीले महेन्द्रलाई एउटा प्रस्ताव राखेकी रहेछिन्। तिम्रो सानो राष्ट्र नेपाललाई पनि भारतमै गाभौ न भनेर उनले प्रस्ताव राखेकी रहेछिन्। यसको उत्तर दिँदै महेन्द्रले हुन्छ, तर त्यस पछाडि बन्ने देशको नाम चाहिँ नेपाल नै राख्नुपर्छ है भनेर भनेका रहेछन्। यानि कि नेपाललाई भारतमा चाहिँ होइन, भारतलाई नेपालमा गाभ्ने प्रस्ताव राजा महेन्द्रले गरेका रहेछन्। अब यसरी राजा महेन्द्रको मृत्युमा पनि भारतकै पो हात छ कि भनेर धेरै विज्ञहरूले भन्ने पनि गरेका छन्। यसको बारेमा हामी भिडियोको अन्त्यमा कुरा गर्ने नै छौँ। त्यस्तै नेपाललाई विश्व समक्ष चिनाउन र अन्य राष्ट्रहरूसँग
कूटनीतिक सम्बन्ध स्थापना गर्न पनि महेन्द्रको ठुलो हात छ। नेपाल भारतको राज्य नभइकन स्वतन्त्र राज्य हो है भन्ने सन्देश दिनका निम्ति नै पनि उनले 45 वटा राष्ट्रसँग कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए र 2012 नै नेपाललाई संयुक्त राष्ट्र सङ्घको यानि कि युएनको सदस्य राष्ट्र बनाउन उनले ठुलो भूमिका खेलेका थिए। त्यस समय उनले युएनको एसेम्ब्लीमा जाँदाखेरि पाएको सम्मान देख्दाखेरि अहिले पनि हाम्रो छाती गर्वले फुलेर आउँछ। त्यस्तै राधा महेन्द्रले नै त्यति बेलाका शक्तिशाली राष्ट्रहरू अमेरिका, चाइना, बेलायत, रसिया, जापान लगायत राष्ट्रहरूसँग पनि राम्रो सम्बन्ध स्थापना गरेका थिए र नेपाललाई उनीहरूबीच स्थापित गराएका थिए। उनी जहाँ जान्थे त्यहाँनिर उनले ठुलो राष्ट्र स्तरको उच्च स्तरको सम्मान र स्वागत पाउने गर्थे। उनको बेलायतसँगको सम्बन्ध भने विशेष थियो। हुन त विश्वयुद्धमा गोर्खाली सैनिकहरूले बेलायतको पक्षबाट लडेको हुनाले त्यति बेलाबाट नै नेपाल र बेलायतको सम्बन्ध प्रगाढ छ। अझ राधा महेन्द्रको पालामा भने यो सम्बन्ध झन् माथिल्लो स्तरमै पुगेर दुवै देशका राज्य प्रमुखहरूले एकअर्काको देश भ्रमण गरेका थिए। त्यो घटनालाई महेन्द्रको कूटनीतिक हिसाबले हेर्ने हो भने महेन्द्र एकदमै सफल राजा भएको देखिन्छ। उनको नेपाल भिजिटको क्रममा महेन्द्रले उनलाई बाघ र गैँडाको हन्टिङ गराउनुको साथै पोखरामा गएर पूर्व गोर्खा सैनिकहरूसँग पनि भेट गराएका थिए। महेन्द्रको पालामा पहिलोपल्ट नेपाल आएकी रानी एलिजाबेथलाई राजा वीरेन्द्रको पालामा समेत नेपाल बोलाइएको थियो। त्यति बेला दोस्रो पटक उनी नेपाल आएकी थिइन् र तिनै एलिजाबेथको केही दिन अगाडि मात्र मृत्यु भएको हो। यसरी बेलायतसँग राम्रो सम्बन्ध बनाएको र एलिजाबेथलाई धेरै नै प्रभावित पारेको हुनाले पनि राजा महेन्द्रलाई त्यतिखेर सम्मान स्वरूप ब्रिटिस फिल्ड मार्शलको उपाधि दिएको थियो। अब फिल्ड मास्टर ब्रिटिस आर्मीको सबैभन्दा ठुलो पद हो। यसरी विभिन्न देशहरूसँग राम्रो कूटनीतिक सम्बन्ध स्थापित गरेका राजा महेन्द्रले वैदेशिक सहयोग मार्फत धेरै उद्योगहरू पनि नेपालमा सञ्चालन गरेका थिए। जनकपुर चुरोट फ्याक्ट्री, हिमाल सिमेन्ट फ्याक्ट्री, नेपाल आयल निगम, धरान औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र, सल्ट ट्रेडिङ कर्पोरेसन, बाँसबारी लेदर फ्याक्ट्री लगायतका विभिन्न फ्याक्ट्रीहरू, विभिन्न उद्योगहरू महेन्द्रले नै नेपालमा सुरु गरेका थिए। तर दुर्भाग्य भनौँ या कुकुरहरूलाई घिउ नपचेको हो, यी प्राय उद्योगहरू अहिले फोहोरी राजनीतिका कारण अथवा विभिन्न राजनीतिक दलहरूले आफ्नो स्वार्थको कारण यसलाई बन्द गराएका छन्, सखाप पारेका छन्। खैर, यसको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। उद्योगहरूमा मात्र होइन, शैक्षिक क्षेत्रमा पनि महेन्द्रको योगदान एकदमै ठुलो छ। महेन्द्रले आफ्नै परिवारको गरगहना बेचेर 16 लाख रुपियाँ जम्मा गरेर त्रिभुवन विश्वविद्यालयको स्थापना गराएका थिए। पुल्चोक इन्जिनियरिङ क्याम्पस, थापाथली इन्जिनियरिङ क्याम्पस पनि महेन्द्रले नै वैदेशिक सहयोगहरूका साथ सुरु गरेका थिए। पद्मकन्या क्याम्पस, रत्न राज्यलक्ष्मी क्याम्पस, वीरेन्द्र मल्टिपल क्याम्पस, महेन्द्र रत्न मल्टिपल क्याम्पस लगायत सरकारी क्याम्पसहरूलाई महेन्द्रकै नेतृत्वमा देशभर सुरु गरिएको थियो। शिक्षादेखि बाहेक पनि अन्य क्षेत्रमा उनको ठुलो योगदान थियो। महेन्द्र राजमार्ग, अरनिको हाइवे, पृथ्वी हाइवे, एसियाली विकास ब्याङ्क, नारायण हिडी प्यालेस, राष्ट्रनाथघर, रत्न पार्क लगायत पनि उनकै पालामा बनेका थिए। यति धेरै स्वागतयोग्य काम गर्दा गर्दै पनि उनका केही कामहरू भने धेरैलाई पचेको थिएन, कन्ट्राभर्सियल थिए, जसको कारणले गर्दाखेरि उनले क्रिटिसिजम पनि सहनु पर्थ्यो। पुस 1 2017मा नेपालको पहिलो निर्वाचित सरकार र सदनमाथि कु गरेर राजा महेन्द्रले सैन्य बलमा शाही निरङ्कुशता सुरु गरेका थिए। प्रजातन्त्रवादीहरू त्यसैले पुस 1 गतेलाई कालो दिनको निम्ति मान्ने गर्छन्। त्यस्तै संविधान पनि नागरिकले होइन राजाले बनाउने हो भन्दै उनले आफै कन्स्टिट्युसन अफ किङडम अफ नेपाल लेखेका थिए। त्यस्तै त्यसबेला रेडियो र पत्रपत्रिकामा प्रोपोगन्डा चलाएर आफ्ना विरोधीको बारेमा नराम्रो लेख्न लगाएर उनले आफ्नो भने भगवानको जस्तो इमेज बनाएका थिए अथवा आफूलाई भने भगवानको रूपमा नागरिकहरूमा प्रस्तुत गरेका थिए भनेर आरोप पनि लाग्ने गरेको छ। त्यस्तै आफ्नो पहिलो श्रीमतीको मृत्यु भए पछाडि दोस्रो विवाह गर्दा रत्न राज्यलक्ष्मीसँग उनले छोराछोरी नपाउने शर्तमा विवाह गरेका रहेछन्। यही कुरालाई लिएर कतिले महेन्द्रले एउटी नारीको आमा बन्ने अधिकार खोसेको पनि भन्ने गर्छन्। अब राजाको मृत्युको कुरा गरौँ। 2028 साल माघ 17 गते महेन्द्रको मृत्यु भएको थियो। सुरुमा त उनको मृत्यु हृदयघातको कारणले भएको हो भनेर भनिएको थियो। तर जुन दिन उनको मृत्यु भयो त्यसको भोलिपल्ट महेन्द्रले नै बहुदलीय व्यवस्थालाई मन्त्री परिषदबाट अनुमोदन गराउने प्लान बनाएका थिए। तर त्यसो गर्नु अगावै उनको मृत्यु हुनुलाई कतै षड्यन्त्र पो हो कि भनेर धेरैले प्रश्न पनि उठाउने गरेका छन्। हुन त हृदयघात उनलाई योभन्दा अगाडि पनि 2 पटक भएको थियो। यो पटक हार्ट अट्याक हुँदा महेन्द्र दरबारमा थिएनन्, उनी चितवनमा थिए। त्यहाँ जब उनलाई हार्ट अट्याक भयो तब यसपटक भने उनका नियमित डाक्टरहरू सञ्चय कुमार पहाडी
र मृगेन्द्र राज पाण्डे बाहेक पनि भारतीय चिकित्सक एमएल भाटिया पनि उनको उपचारमा संलग्न थिए अरे। डाक्टर भाटिया एम्समा पहिलोपटक पेन्समेकर प्रत्यारोपण गर्ने डाक्टर हुन्। उनले विक्रमसम्म 2022बाट पेन्समेकर प्रत्यारोपण गर्दै आएका थिए। त्यसैले कतै दियालो बङ्गलामा चितवनमा सीमित स्रोत र साधन बीच पनि उनको अपरेसन गर्ने प्रयास त गरेनन्, जसको कारणले गर्दा राजा महेन्द्रको देहान्त पो भएको कि भनेर प्रश्न उठ्ने गर्छ। यदि उनको अवस्था गम्भीर थियो भने उनलाई तत्कालै सुविधा सम्पन्न अस्पतालमा किन लगिएन त भनेर धेरैले प्रश्न पनि उठाउने गर्छन्। त्यस्तै महेन्द्र र भारतको सम्बन्धका कारण पनि महेन्द्रको मृत्युमा कतै भारतको पो हात छ कि भनेर धेरैले आशंका पनि गर्ने गरेका छन्। अब अहिले महेन्द्र नरहे पनि उनको पालामा उनले दिएका योगदानहरू अझै पनि छन्। हुन त के कति योगदानहरू त पछि गएर फोरी राजनीतिले सखापै पारिदियो, तर अझै पनि धेरै योगदानहरू हामीमा छन्। उनले त्यति बेला पाएको सम्मान र उनको पालामा नेपालले अन्तर्राष्ट्रिय जगतमा पाएको सम्मान अथवा स्थानलाई हेर्दाखेरि पनि हाम्रो छाती गर्वले फुल्छ। हामी त्यही भएर त कतै हामीले फेरि अर्को महेन्द्र पो खोजिरहेको हो कि भन्ने प्रश्न पनि उठ्न थालेको छ।